हेलो गाइज ओके यहाँहरू सबैलाई स्वागत छ क्याब टूको कस्टिङको यो भिडियो क्लासेसमा 2 टूमा कस्टिङ सब्जेक्ट तपाईँको ग्रुप टूमा एउटा सब्जेक्ट छ यसको हन्ड्रेड मार्क्सको पेपर हो यो यसमा एटी मार्क्स चाहिँ प्र्याक्टिकल क्वेसन आउँछ बाँकी ट्वेन्टी मार्क्स चाहिँ थ्योरी सोध्छ है, बागी है अनि यसमा पनि फेरि के छ भन्दाखेरि यो एट्टी मार्क्सको प्र्याक्टिकल क्वेसनमा पनि फर्स्ट क्वेसन ट्वेन्टी मार्क्सको हुन्छ बाँकी रिमेनिङ क्वेसन जुन हो त्यो चाहिँ सिक्स्टी मार्क्सको हुन्छ रिमेनिङ क्वेसन सिक्सटी मार्क्सको हुन्छ भन्दाखेरि यहाँ त अब तपाईँको यो सिक्सटी मार्क्समा विभिन्न मार्क्सहरू जोड्न सकिन्छ जस्तै कुनै क्वेसन एट मार्क्सको होला कुनै क्वेसन सिक्स मार्क्सको फोर मार्क्सको टुवेल्भ टेन जे पनि गर्न सक्छन् तर फर्स्ट क्वेसन चाहिँ ट्वेन्टी मार्क्सकै हुन्छ ट्वेन्टी मार्क्सको थ्योरी मैले भनिहालेँ होइन ट्वेन्टी मार्क्सको पनि सार्प थियो नै आउँछ या भनौँ ट्वेन्टी मार्क्सकै नै स्योर सर्ट थ्योरी नै सोध्नुपर्छ भन्ने पनि छैन थोरै ट्वेन्टी मार्क्सभन्दा थोरै पनि हुनसक्छ अलि धेरै पनि राख्न सक्छन् अब यसमा तपाईँको यसरी छ कोर्स डिजाइन चाहिँ है मार्क्सको कुराहरू अब यसमा चाहिँ तपाईँहरूको ल सुरु गरौँ पहिला कस्ट भने के त वाट डुमिन बाई कस्ट कस्ट भन्नाले के बुझ्नुहुन्छ हेर्नु कस्ट अहिले हामी यहाँ कस्टिङ जुन पढिरहेका छौँ नि कि त एउटा म्यानुफ्याक्चरिङ इन्टिटीलाई एउटा प्रडक्ट बनाउँदाखेरि त्यो प्रोडक्ट बनाउँदाखेरि कति लाग्दैछ त्यो कस्ट त्यो कस्टिङ गर्न खोज्दैछौँ एउटा कि त कुनै सर्भिस इन्डस्ट्रीलाई जुन आफूले सेवा दिने हो जुन सर्भिस दिइरहेको छ त्यसको कस्ट निकाल्न खोज्दैछौँ यसो हुँदाखेरि चाहिँ कस्ट भने के त भन्दाखेरि इट्स भेरी सिम्पल सिंपल राख्स इसलिए है एक्सपेन्डिचर इन्कर्ड एक्सपेन्डिचर इन्कर्ड कू प्रोड्यूस द प्रोडक्ट और टू रेंडर द सर्विस कि त प्रडक्ट बनाउँदा लाग्ने खर्च कि एउटा कुनै सर्भिस दिँदै हुनुहुन्छ भने त्यो सर्भिस दिँदाखेरि लाग्ने खर्च द्याट इज कस्ट इज सिम्पल एक्सपेन्डिचर एउटा कुनै खर्च कि प्रडक्ट बनाउँदा लाग्ने खर्च कि त सर्भिस दिँदाखेरि लाग्ने खर्च अब अलिकति डिटेलमा जानियो भनेदेखि अलिकति इलाबोरेटिभ गरौँ न भनियो भने कस्टलाई तपाईँले तिन भागमा बाँड्न सक्नुहुन्छ एउटा मेटेरियल अनि अर्को लेबर र अर्को एक्सपेन्स मेटेरियल लेबर एक्सपेन्स मेटेरियल लेबर ओभरेट नभन्नु होला है किनभने मेटेरियल लेबर एक्सपेन्स हो ओभरेट भन्ने चिज अर्कै हो अहिले म बताउँछु अब यसमा पनि फेरि के छ भन्दाखेरि मेटेरियल पनि डाइरेक्ट इन्डाइरेक्ट भनेर बाँडेको छ कि लेबर डाइरेक्ट इन्डाइरेक्ट डाइरेक्ट इन्डाइरेक्ट यो डाइरेक्ट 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 मटेरियल डाइरेक्ट लेबर र डाइरेक्ट एक्सपेंस मिल्यो दिस इज कॉल प्राइम कॉस्ट, मुख्य लागत मेन कस्ट अरेक्ट इडाइरेक्ट इनडाइरेक्ट मेटेयल इनडाइरेक्ट लेबर र इंडाइरेक्ट एक्सपेंस मिल्यो दिस इज नोन एज यो चाहिँ ओभरहेड हो के बल्ल अब यसमा पनि फेरि के छ भन्दाखेरि जुन ओभरहेड हो नि यो ओभरहेड फेरि तपाईँको तिन ठाउँमा इन्कर हुनसक्छ के तिन ठाउँमा इन्कर हुनसक्छ एउटा फ्याक्ट्रीमा फ्याक्ट्रीमा इन्कर भयो भने फ्याक्ट्री ओभरहेड अर्को अफिसमा अनि अर्को सेल्स डिपार्टमेन्टमा त्यसलाई सेलिङ ओभरहेड भनिन्छ सेल्स ओभरहेड भनेपछि फ्याक्ट्री ओभरहेडमा तिन चिजको सम हुने भयो त्यसो भए इन्डाइरेक्ट मेटेरियल इन्डाइरेक्ट लेबर र इन्डाइरेक्ट एक्सपेन्स यहाँ पनि त इन्डाइरेक्ट मेटेरियल इन्डाइरेक्ट लेबर र इन्डाइरेक्ट एक्सपेन्स यहाँ पनि इन्डाइरेक्ट मेटेरियल र इन्डाइरेक्ट लेबर र इन्डाइरेक्ट एक्सपेन्स अब पहिला कुरा हेर्नुहोस् यो कस्टिङ सुरु गर्नुभन्दा नि पहिला यी बेसिक चिज चाहिँ थाहा हुनु पऱ्यो क्या तपाईँहरूलाई जस्तै मेटेरियल भने के हो लेबर के हो एक्सपेन्स के हो होइन डाइरेक्ट इन्डाइरेक्ट यी सबै कुराहरू छन् ओभरहेड यी सबै कुराहरू बेसिक थाहा भयो भने कुनै पनि टर्म युज गर्दाखेरि यसको बारेमा भनिरहेको रहेछ भन्ने कुरा थाहा हुनसक्छ त्यसो भए पहिला कुरा मेटेरियलको डिफाइन गरौँ म्याटेरियल भने के त <coughs> मेटेरियल एकदम सिम्पल म्याटेरियल भनेको कुनै पनि ट्यान्जिबल अब्जेक्टको खर्च सिम्पल राखौँ कुनै पनि ट्यान्जिबल अब्जेक्ट मतलब छुन सक्ने वस्तुको खर्च तर छुन सक्ने वस्तु भनेपछि त सर यो टेबल पनि पर्यो फर्निचरहरू सबै यो पनि त छुन सक्ने वस्तु के म्याटेरियल हो त त्यसो भए यो चाहिँ म्याटेरियल होइन यो चाहिँ फिक्स एसेट्स चा, चा, हो फिक्स एसेट्सको सिस्टमेटिक एलोकेसन गरिन्छ त्यसलाई डेप्रिसिएसन भनिन्छ त्यो एक्सपेन्सको क्याटेगोरीमा आउँछ भनेपछि मेटेरियल भनेको के हो त नि भन्दाखेरि फिक्स एसेट्स बाहेक जति पनि मेटेरियलहरू छन् कन्ज्युमेबल टाइपका मेटेरियलहरू या भनौँ प्रोडक्टमा युज हुने मेटेरियलहरू ती सबै छुन सक्ने वस्तुहरू ती सबै मेटेरियल भए भनेपछि ट्यान्जेबल अब्जेक्टको खर्च मेटेरियल हो तर त्यसमा फिक्स एसेड्स पर्दैन लेबर भनेको लेबर भनेको ह्युमन रिसोर्सेसको खर्च कुनै पनि ह्युमन रिसोर्सेसलाई तपाईँले पैसा तिर्दै हुनुहुन्छ भने द्याट इज लेबर कस्ट सिम्पल राखौँ एक्सपेन्स भनेको एक्सपेन्स भनेको अदर देन मेटेरियल एन्ड लेबर आर नोन एज एक्सपेन्स मेटेरियल लेबर बाहेक अरू जति पनि खर्च छ नि ती सबै एक्सपेन्स हुन् जस्तै टेलिफोन भयो टेलिफोनको खर्च के मेटेरियल हो त त्यो के लेबर हो कुनै लेबरलाई पेमेन्ट गरे हो र होइन त्यो पनि एक्सपेन्स हो इलेक्ट्रिसिटीको खर्च इलेक्ट्रिसिटी खर्च के मेटेरियल हो र के लेबर हो त्यो भएर के हो त्यो एक्सपेन्स हो त्यस्तै रेन्टको खर्च भनौँ रेन्टको खर्च मेटेरियल होइन लेबर सर लेबर हो त घरबेटी त्यो घरबेटी तपाईँको लेबर होइन नि त्यही भएर त्यो पनि एक्सपेन्स हो भनेपछि एक्सपेन्स भनेको रेजुड्री खर्चहरू रेजुड्री कस्टहरू अदर देन मेटेरियल एन्ड लेबर आर नोन एज एक्सपेन्स पहिला कुरा बुझ्नुहोस् है अहिले म हामी लेखिहाल्छौँ यो चिजहरू अनि मेटेरियलमा पनि डाइरेक्ट इन्डाइरेक्ट सर यो के डाइरेक्ट मेटेरियल भनेको चाहिँ कुनै पनि फिनिस प्रडक्टसँग इजिली आइडेन्टिफाई हुन सक्दैछ त्यो ते मेटेरियल इजिली आइडेन्टिफाइड किवर्ड छ मात्र छ है इजिली आइडेन्टिफाइड जस्तै मानव एकछिनलाई कि यो टेबल छ फर्निचर छ यो फर्निचरमा तपाईँको प्लाइ लाग्यो होला होइन काठ लाग्यो होला यो त डाइरेक्टली प्रत्यक्ष आइडेन्टिफाई छ नि त प्रडक्टसँगै यो प्लाइ यहाँ लाएछ यो काठ लगाएछ है भनिन्छ नि त होइन भनेपछि इजिली जस्तै फलाम हुनसक्छ काठ लगा हुनसक्छ प्लाइ लायो हुनसक्छ दिज आर अल डाइरेक्टमेन्ट इजिली आडेन्टिफाई विथ दि फिनिस प्रडक्ट तर विच आर नट इजिली आइडेन्टिफाई विथ दि फिनिस प्रडक्ट जस्तै काटि किला तपाईँको टेबलमा काँटी किला पनि लागेछ होइन जस्तै तपाईँको चाहिँ यहाँनिर गम लगायो होला त्यो फर्माइका चपकाउनलाई त्यस्तै कार्पेन्टरले त्यहाँनिर चाहिँ केही ड्रइङ स्केच गरे होला हो पेपर केही कन्ज्युम भयो होला त्यो केही ड्रइङ गर्नलाई पेपरको युज भएको छ त्यो पर्टिकुलर टेबलमा केही अरू मेटेरियलहरू पनि युज भएको छन् जुन इजिली आइडेन्टिफाई चाहिँ हुँदैन जस्तै काटिकीलाई खोज्ने नै हो भनेदेखि त आइडेन्टिफाई हुन्छ तर नहीं? नहीं? ते ते इजिली हुँदैन होइन दिज आर अल इन्डाइरेक्ट मेटेरियल पेपर स्केच गर्यो त्यो पेपर युज भयो कता गयो अब टेबलमा झुन्डाएर त हिँड्दैन त त्यो पेपर त्यही भएर त्यो इजिली आइडेन्टिफाई हुँदिफिनेस प्रडक्ट पनि भन्ने भने कन्ज्युम त भयो नि डेफिनेटली खाक्सी लगायो होला त्यहाँ खाक्सी भनेको त्यो स्यान्ड पेपर तपाईँले चिल्लो बनाउनलाई त्यो खाक्सीको प्रयोग गरिन्छ तेल लगायो होला बेला बेलामा रङ यो पेन्टहरू पनि विभिन्न उयसमा लगायो होला अब बाहिर देखिने पेन्ट त डाइरेक्ट मेटेरियल भइहाल्यो बाँकी अरू केही कन्ज्युमेबल टाइपको त्यस्तो केही भने दिज आर अल इन्डाइरेक्ट मेटेरियल त मैले के भने डाइरेक्ट र इन्डाइरेक्टको किबोर्ड भने डाइरेक्ट मेटेरियल भन्ने बित्तिकै विच क्यान बी इजिली आइडेन्टिफाई हु फिनिस प्रडक्ट इन्डाइरेक्ट भनेको विच क्यानट बी इजिली आइडेन्टिफाई फिनिस प्रडक्ट लेबर लेबर डाइरेक्ट इन्डाइरेक्ट डाइरेक्ट भनेको यस्तो लेबर जो र मेटेरियललाई फिनिस गुड्समा कन्भर्ट गर्न एसोसिएटेड छ द्याट इज डाइरेक्ट लेबर जो एसोसिएटेड छैनन् दोज आर इन्डाइरेक्ट लेबर भनेको मतलब र मेटेरियललाई फिनिस गुड्समा कन्भर्ट गर्न जो जो एसोसिएटेड छन् को मतलब डेफिनेटली कार्पेन्टरको कस्ट कार्पेन्टरलाई जुन पैसा तिर्नुहुन्छ द्याट इज डाइरेक्ट लेबर तर जो एसोसिएटेड छैनन् मतलब सुपरभाइजर हुनसक्छ त्यस्तै ते अरू फोरम्यानहरू हुनसक्छ रिपेयर एन्ड मेन्टेनेन्स स्टाफ इन्सपेक्सन स्टाफ क्यान्टिनका स्टाफ गार्ड डाइरेक्टर एकाउन्टेन्ट जति पनि छन् नि लयर अडिटर सबै लेबर हुन् तर यिनीहरू र मेटेरियललाई फिनिस गुड्समा कन्भर्ट गर्न एसोसिएटेड छैनन् यिनीहरूको प्रोडक्सनमा त्यस्तो रोल प्रोडक्सनमा डाइरेक्टली रोल त्यस्तो केही पनि छैन प्रत्यक्ष इन्भल्भ छैनन् दोजारे इन्डाइरेक्ट लेबर भनेपछि यहाँनिर मैले भने र मेटेरियललाई फिनिस गुड्समा कन्भर्ट गर्न जो एसोसिएटेड छन् डाइरेक्ट जो एसोसिएटेड छैनन् इन्डाइरेक्ट एक्सपेन्स एक्सपेन्समा डाइरेक्ट इन्डाइरेक्ट सर एक्सपेन्समा डाइरेक्ट इन्डाइरेक्ट भन्ने बित्तिकै त्यो खर्च रिसेन्टली इन्कर हुँदैछ प्रोडक्सनसँग प्रोडक्सन बढे बढ्ने घटे घट्ने भनेदेखि द्याट इज डाइरेक्ट एक्सपेन्स अदरवाइज प्रोडक्सनसँग कुनै तालमेल नराखिकन कुनै खर्च इन्कर हुँदैछन् पहिला कुरा त के बुझ्नु पऱ्यो भने त पहिला एक्सपेन्स हुनु पर्यो